नमस्कार मित्रहरू, आज जेनजी आन्दोलन भएको 1 महिना हुन लाग्यो। 1 महिना भइसक्दाखेरि सुशीला कार्की नेतृत्वको सरकारले गरेको कामबाट त्यो आम सर्वसाधारण जनता खुसी छन्, ती शहीद परिवारहरू खुसी छन्, ती घाइतेहरू खुसी छन्, जसले यो देशको परिवर्तनको लागि आफ्नो रगत बगाए। उनीहरूको आत्माले हेरिरहेको होला, धिक्कारिरहेको होला। आजसम्म 1 महिना भइसक्दाखेरि सबभन्दा पहिला त यो आन्दोलनलाई दबाउन प्रमुख भूमिका खेल्नेहरू तत्कालीन अवस्थामा को थिए तिनीहरूलाई कर्याप झ्याप पारेर समातेर कानुनी दायरामा ल्याएर अनुसन्धान गरेर जेलमा कोच्नु पर्ने होइन। यो सरकार अहिले विषयान्तर गर्नको लागि विभिन्न खालका झिना मसिना काम कुरोहरूमा अल्झेर यो आन्दोलनलाई अपमान गरिरहेको, ती शहीदहरूको रगतलाई अपमान गरिरहेको आभास भइरहेको छ। खोइ कहाँ गए ती आन्दोलन दबाउन, आन्दोलनमा गोली हान्न आदेश दिनेहरू? तिनीहरूको बारेमा यो सरकार के गर्दैछ? कति वर्षपछि कानुनी अनुसन्धानमा ल्याइन्छ? कति महिना लाग्छ? कति वर्ष लाग्छ? र फेरि अर्को कुरो, विश्वको कुनै पनि राजनीतिक घटनाहरू, राजनीतिक विद्रोहपछि, आन्दोलनपछि बनेको सरकारले त्यो आन्दोलनलाई दबाउनेहरूलाई सबभन्दा पहिला कारबाही गर्नुपर्ने होइन? आज यो सरकार आन्दोलन दबाउनेहरूलाई होइन, आन्दोलनमा सहभागी आम नेपाली युवाहरूलाई समाउन, पक्रन लागिरहेको छ। यसले के यो आन्दोलनको सही मूल्याङ्कन हुन सक्छ? यो आन्दोलनको म्यान्डेट के थियो? पुराना राजनीतिक पार्टीका दलहरूले चुनाव गर्न नसक्ने भएर के अहिलेको सुशीला कार्की नेतृत्वको सरकार बनेको हो? प्रचण्डहरूले, शेरबहादुर देउवाहरूले, केपी शर्मा ओलीहरूले चुनाव गर्न नसक्ने भएर चुनाव गर्नको लागि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको हो? चुनाव त उनीहरूले पनि गर्न सक्थे। अहिलेको प्रधानमन्त्रीको टिमको भने मतलब अरू मन्त्रालयहरूको कुरो के हो? गृहमन्त्रीको काम के हो? जे मानि यहीँ गर्ने, चाहिँ गर्ने, गर्नुपर्ने कामहरू नगर्ने, गर्नु पर्दैन? सबभन्दा पहिला यो आन्दोलन दबाउनेलाई बटाबट समातेर कारबाही गर्नु पर्दैन? यत्रा मान्छेहरूले रगत बगाएका, घाइते भएका, केही थान मन्त्री प्रधानमन्त्री बनाउनको लागि यो आन्दोलन भएको हो। यो देशले परिवर्तन चाहेर ती युवाहरूले, ती भोलिको पुस्तामा को भविष्य देखेर आन्दोलन गरेको होइन, आफ्नो ज्यानको बलिदान दिएको होइन, आफ्नो रगत चढाएको होइन। यसमा सरकारले सोचेको खोइ? सरकारले सोच्नुपर्छ कि पर्दैन यो विषयमा? आज आम शहीद परिवारहरू सडकमा रोएर हिँडेको छ, आम घाइतेहरू अस्पतालमा अनुनय विनय गरेर यो सरकारले हाम्रो आन्दोलनको सपनाभन्दा बाहिर गयो, हाम्रो आन्दोलनको लक्ष्यभन्दा बाहिर गएर काम गर्न थाल्यो, हाम्रो आन्दोलनको मर्मलाई बुझ्न सकेन भनेर भनिरहेका छन्। यो अवस्थामा केही पपुलर व्यक्तिहरूलाई मन्त्री बनाउनको लागि 6 महिनाको यो अफर खोलेको हो? पक्कै पनि यो अफर खोलेको होइन। यसमा 78 जना नेपालका होनहार युवाहरूको रगत बगेको छ, 100औं जना घाइतेहरूको त्याग तपस्या छ।
आज कैयौं आमाहरूको काख रित्तिएको छ, कैयौंको घर परिवार उजाड भएको छ, कैयौं व्यक्तिहरूको एक्लो सन्तानले ज्यान गुमाउँदाको पीडा कस्तो हुन्छ यो सरकारले बुझ्नु पर्दैन कि यो आन्दोलन होइन कि यसलाई आन्दोलन भन्नु भएन? आन्दोलन भएन भने तपाईहरू प्रधानमन्त्री मन्त्री बन्ने हैसियत पनि पाउनुहुन्न थियो। त्यो तपाईहरूले पाएको हैसियत यहाँ बगेको रगतबाट प्राप्त भएको हो। यी घाइतेहरूको त्याग तपस्याबाट भएको हो। तपाईहरू घाइतेहरूको शहीदहरूको लक्ष्य सपनाभन्दा बाहिर गएर काम गर्न थाल्नुभयो भने तपाईहरूको औचित्य केही पनि हुने छैन। काम गर्न सक्नुहुन्न, आन्दोलनको मर्म र भावनालाई बुझेर काम गर्न सक्नुहुन्न भने राजीनामा दिए हुन्छ। विकल्पहरू खोजिन्छ, युवाहरूले खोज्छन्। तपाईहरूको पपुलरिजमको लागि मात्र यो सरकार बनेको होइन, त्यो आन्दोलन भएको थिएन। देशमा भएको व्याप्त भ्रष्टाचार कुरीति विसङ्गतिको विरुद्धमा भएको आन्दोलन हो। खोइ भ्रष्टाचारीहरूलाई कारबाही गरेको, खोइ कारबाही गर्नु पर्दैन, भट्टाभट समाउनु पर्दैन। अनि फेरि यहाँ अहिले आयोग बनाएर नाटक गरेर के हो यस्तो? यो 3-3 महिना समय अहिले यो के यसरी काम गर्ने बेला हो? अहिले त युद्ध स्तरमा काम गर्नुपर्ने होइन? कम्तीमा ती आयोगहरूलाई 15-20 दिनको समय दिएर गरे भए काम गर्न सकिन्न थियो। अहिलेको सरकारले त 24 घण्टा काम गर्नुपर्छ, शिफ्ट वाइज गरेर काम गर्नुपर्छ। तर यहाँ मिनेटको सेकेन्डको महत्व छ। 6 महिनामा 3 महिना आयोगलाई समय दिएको छ हो। अनि कसरी काम हुन्छ? 3 महिनापछि आयोगले प्रतिवेदन बुझाउँछ बुझाउँदैन त्यो पनि ग्यारेन्टी छैन। फेरि 15 दिन 1 महिना थप्नुपर्ने भन्छ, 4 महिना जान्छ। अनि त्यसपछि फागुन 21 मा चुनाव भनेको छ। त्यतिखेरसम्म चुनावी प्रक्रियाहरूले चुनावी माहौल तातिसकेको हुन्छ। अनि यो सरकारले न त भ्रष्टाचारीलाई कारबाही गर्ने देखियो, न त यो आन्दोलनका शहीद घाइतेहरूको सम्मान गर्ने देखियो। यो सरकारले त आफ्नो फोटा झुन्डाउने काम मात्र गर्ला जस्तो लागिरहेको छ। तत्काल यो सरकारले पूर्ण रूपमा सोचेर आफ्नो कार्यशैलीलाई परिवर्तन गरेर आन्दोलनको म्यान्डेट अनुसार काम गर्नतिर लागोस्। होइन भने यो चुनाव बारम्बार चुनाव गराउन मात्र अहिलेको सरकार बनेको होइन। चुनाव पुराना पार्टीका राजनीतिक दलका नेताहरूले पनि गर्थे, धेरैपल्ट चुनाव गरिसकेका छन्। चुनाव गरेरै चाहिँ उनीहरू संसदमा आएका हुन्। चुनावको लागि भजन गाएर महत्त्वपूर्ण विषयहरूलाई विषयान्तर गरेर यो सरकार भाग्न पाउँदैन। यो सरकारले आन्दोलनको म्यान्डेट अनुसार काम गर्नुपर्छ। सकिँदैन भने हात उठाए हुन्छ, फेरि विकल्प खोजिन्छ। त्यसकारण म यो सरकारलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईहरू जुन म्यान्डेट, जुन भावना, जुन परिवेश, जुन परिस्थितिमा अहिले अन्तरिम सरकारमा रहनुहुन्छ, जानुभएको छ, तपाईहरूले आफ्नो योजनाको पहिलो प्रायोरिटीको रूपमा यस आन्दोलनको मर्म भावनालाई बुझ्न जरुरी छ। बुझ्नुहोस्, अरू कुराहरू भनेका तपसिलमा हुँदै जाने कुराहरू हुन्, ती हुन्छन्। तर सबभन्दा पहिला तपाईहरूले यो आन्दोलन दबाउनको लागि आन्दोलनमा तातो गोली हान्न आदेश दिनेहरू, तिनीहरूलाई पक्राउनु पर्यो, अनुसन्धान गर्नु पर्यो, तिनीहरूलाई जेलमा खोज्नु पर्यो। अनि मात्र ती शहीद परिवारका
घाइतेहरू लगायत आम नेपाली युवाहरूले थोरै भए पनि अलिकति न्यानोपनको अर्थात् तपाईहरूको सरकारले गरेको कामको अनुभूत गर्न सक्नेछन्। त्यसकारण सबभन्दा पहिला तपाईहरूको प्राथमिकता भनेको यो आन्दोलनको म्यान्डेटलाई पूरा गर्नु हो। चुनाव त भइहाल्छ, निर्वाचन आयोगले काम गरिरहेको छ। तपाईहरूले बार बार चुनाव भनिराख्नु पर्दैन। चुनाव हुन्छ, सिस्टमले हुन्छ। तपाईहरू अहिले कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ। गृह मन्त्रालय के हेरेर बसेको छ? गृहमन्त्रीज्यू, तपाईँ कुन अवस्थामा गृहमन्त्री बन्नुभएको छ? कुन परिवेशमा टेकेर, कुन जगमा टेकेर गृहमन्त्री बन्नुभएको छ? तपाईले जीवनमा सोच्नु भएको थिएन होला म गृहमन्त्री बन्छु भनेर। तपाईको फिल्डै थिएन त्यो। यहाँ चाहिँ नि राजनीतिमा दशकौं आफ्नो योगदान गर्ने मान्छेहरू छन्। अहिले ती सबै कुराहरूलाई बिर्सेर समयको परिस्थिति र परिवेश को कारणले गर्दाखेरि तपाईं गृहमन्त्री बन्नु भएको छ। तपाईं गृहमन्त्री बन्नु भएको कारण तपाईले मम भनेर सोचेर काम गर्नु भएन भने फेरि कुरो अर्कै हुन सक्छ। त्यसकारण तपाईं पनि गम्भीर हुनु होला। साथीहरू, तपाईहरूलाई पनि यो सरकारलाई दिनुपर्ने राय प्रतिक्रियाहरू के छन्? यो सरकारले अहिले गर्नुपर्ने मुख्य काम कर्तव्य के हो त्यो पनि लेख्नु होला। हामीले यो सरकारलाई सकारात्मक तरिकाले दबाब दिन पनि जरुरी छ ताकि उनीहरू यस आन्दोलनको म्यान्डेट अनुसार, नेपाली जनताको भावना अनुसार बाहिर गएर विषयान्तर गर्नेतिर कोही पनि नलागुन्। त्यसकारण तपाईहरुको महत्त्वपूर्ण प्रतिक्रिया पनि लेख्नु होला भन्दै यहाँहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।